अब आयो अब हामीले अहिलेसम्म लेक्चर हामीले के पढ्यो भने हामीले लो फ्रिक्वेन्सीलाई पढ्यौँ हामीले है यही हेर्छौँ फ्रिक्वेन्सी रेस्पोन्सलाई हेर्छौँ हामीले अहिलेसम्म पढ्यो हामीले यो लो फ्रिक्वेन्सीलाई हामीले पढ्यौँ किन लो फ्रिक्वेन्सीमा किन गेन घट्दो रहेछ पढ्यो हामीले यसको अनुसार हामीले एफ1 पनि निकाल्यौँ कट अफ फ्रिक्वेन्सी एफ1 निकाल्यो अब चाहियो भने एफ निकाल्नु छ हामीलाई है थाहा छ हामीलाई एफ2 हाम्रो केले गर्दा हुन्छ हाम्रो इन्टर इलेक्ट्रोड क्यापासिटेन्स गर्दा पहिला मैले भिडियोमा भनिसकेँ कसरी हो भनेर यो इन्टर इलेक्ट्रोड क्यापासिटेन्स यसले गर्दा हुन्छ हो अब इन्टर इलेक्ट्रोड क्यापासिटेन्स भने चाहिँ के हुन्छ भने एउटा देखाउनु पर्दाखेरि एउटा यो हाम्रो एम्प्लिफायर हो अघि सर्किट भइहाल्यो मैले यसमा अहिले देखाउन खोजेको चाहिँ इन्टर इलेक्ट्रोड क्याप्सुल त्यो मैले कप्लिङ क्याप्सुल अहिले लेखेको छैन त्यहाँ खास के हुन्थ्यो भने यो हाम्रो सिम्पल एउटा एम्प्लिफायर ठिक छ यो एम्प्लिफायर हो एउटा है यो एउटा एम्प्लिफायर हो अनि यहाँनिर आरएल भइहाल्यो यो भी नट अनि यहाँनिर हाम्रो भिन हुन्छ यो त्यहाँनिर यस्तो यो भिन हुन्छ यो यति भिन हुन्छ यो नर्मल हाम्रो एम्प्लिफायर हामीले के पर्थ्यो इन्टर इलेक्ट्रोड क्यापासिटेन्स भने हाम्रो के भन्छ एम्प्लिफायरको इनपुट आउटपुटमा पनि हाम्रो आउँथ्यो कस्तो थियो भने यो हाम्रो एम्प्लिफायर हो भने यहाँबाट आएको थियो एउटा यहाँबाट आएको थियो बेस यो इमिटर यो कलर हो भने यहाँनिर सिबिसी एउटा आएको थियो है अनि सिसी आएको थियो सिबी आएको थियो हामीसँग होइन यसमध्येमा बिसीबाट आएको अब हाम्रो मानौँ इमिटरमा मैले ग्राउन्ड गरेर हाम्रो कमन कटअफमा लिन्छु भने मैले इमिटरलाई ग्राउन्ड गरेर हाम्रो आउटपुट पनि आहा इनपुट पनि आहा सिबिसी चाहिँ के हो इनपुट र ग्राउन्डमा छ सिसी चाहिँ केमा आएको थियो आउटपुट र ग्राउन्डमा आएको थियो यो कुरालाई यसमा राख्दाखेरि के हुन्छ थाहा छ योवाला भनेको यस्तो देखाएर क्यापासिटर यो क्यापासिटर एउटा हुन्छ यो सिबी है एउटा क्यापासिटर यहाँ हुन्छ त्यो हो सिसिई अनि एउटा क्यापासिटर यहाँ हुन्छ यो सिबिसी हेर इनपुट यो आउटपुट हो यसको पनि यो इनपुट यो आउटपुट इनपुट र ग्राउन्डको बिचमा भएको सिबी यहाँ आयो आउटपुट र ग्राउन्डको बिचमा भएको सिसी यहाँ आयो बाँकी भनेको एउटा यो बाँकी छ हाम्रो सिबिसी यहाँ भइहाल्यो है सिबिई अनि सिसिई सिबिसी यति भयो है अब सिबी त इनपुटमा छ कुरै भएन सिसी पनि आउटपुटमा छ कुरै भएन तर एउटा यहाँ आयो सिबिसी जुन चाहिँ दुईटैमा छ फिडब्याक पाथ देखायो एउटा यसले गर्दा त झ्याउ हुन्छ हामी क्यालकुलेसन गर्दाखेरि हामीलाई यो एफ2 निकाल्दा झ्याउ हुन्छ यसले गर्दाखेरि त्यही भएर यो झ्याउ हुने भएको कारणले गर्दाखेरि एउटा मिलर क्यापासिटेन्स भनिन्छ क्या हो यसले चाहिँ के गर्छ भने अब यो सिबिसीलाई चाहिँ इनपुट टर्ममा र आउटपुट टर्ममा एक्सप्रेस गरिदिन्छ जसले गर्दाखेरि यो बिचको यो पाथै हुँदैन अनि बल्ल हामीले क्यालकुलेसन बनाउन सक्छौँ सो आज टपिक भनेको यही हो आज हाम्रो टपिक भनेको माइलर क्यापासिटेन्स है आज टपिक भनेको हाम्रो के हो माइलर क्यापासिटेन्स हो माइलर क्यापासिटेन्स भन्छ माइलर क्यापासिटेन्स भन्छ यसलाई यही कुरालाई अब हामीले अब म के हेर्ने सिबिसीलाई कसरी टुक्राउने म त्यो हेर्छु है टुक्राउनलाई के छ मसँग हेर म यसलाई फेरि रिड गर्छु यसमा रिड गर्दाखेरि अब रिड गर्छु है यो यसरी रिड गरौँ सिबिसी अनि यसमा अरू म यो दुईवटालाई हटाइदिइकन चाहिँदैन हामीलाई अहिले चाहिएको होइन जस्ट हाम्रो यसको असर यहाँ हेर्न खोजिया हो यो चाहिएको छैन मलाई त्यही भएर मलाई हटाइदिन्छु अनि यसलाई हटाएर म एउटा अघि एम्प्लिफायर सर्किट बनाएँ मैले फेरि ल फेस एम्प्लिफायर सर्किट बनाइदिएँ दुईवटा जोडेसँगै मैले ग्राउन्ड गरिदिएँ अनि यहाँनिर अरू के गर्न मैले यति जोडेँ है यो इनपुट हो अलिक धेरै के गर्न इनपुट यो आउटपुट है यहाँबाट आइकन पुगिरहेछ यसमा I1 गएको छ यसमा I2 गइरहेछ माने मैले अब म यसलाई सिबिसीलाई मैले इनपुटमा लेखेको छु है सिबिसीलाई म अब इनपुटमा लिएर आउँछु एकचोटि इनपुटलाई आउटपुटमा लग्छु अनि यहाँनिर के हुन्छ असर हुन्छ त्यही अनुसार हाम्रो रिजल्ट आउँछ यो माइलर इफेक्ट क्यापासिटेन्सको है अब यसलाई हेर्दाखेरि अब हामीले के देख्यौँ भने अब यति त थाहा भयो अब म सिबिसी अब एउटा के हेरौँ यहाँ करेन्ट डिभाइड भइरहेछ I1 का I2 गइरहेछ थाहा छ नि सो टोटल करेन्ट I भनेको के हो हाम्रो I1 + I2 भयो हेरौँ टोटल करेन्ट I भनेको के हाम्रो I1 + I2 हुन्छ अब I1 भनेको के हो I1 भनेको त यहाँबाट गएर यो आर्न स्टेज हो थाहा त भन्नै पर्दैन मैले अब यो आर्न स्टेज हो यहाँबाट पनि भिन हुन्छ थाहा छ भिन अपन आर्न स्टेज V = IR गरेको त V = IR गरेको भनेपछि भिन अपन आर इन स्टेज प्लस अब I2 भनेको के हुन्छ
I2 भनेको त यहाँ यसो गइरहेको हुन्छ I2 भनेको करेन्ट यसमा पनि करेन्ट हो वा I2 भनेको त के हुन्छ नोड एनालाइसिस गरिरहेको हुन्छ नि यो टर्मिनल भोल्टेज V इन छ यो टर्मिनल भोल्टेज के छ V आउट छ V आउट हामीले पहिला गर्थ्यौँ के त नोड एनालाइसिसमा यस्तो गर्दाखेरि के गर्थ्यौँ हामीले यो VA यहाँ VB छ भने यहाँ R छ भने के हुन्छ VB माइनस VA अपन R गरेको हैन याद छ नि हामीले यो स्टिल गरेको यो हामीले नोड एनालाइसिसमा गरेको हो त्यही कन्सेप्ट यही कन्सेप्ट लगाएर गर्छ VA माइनस VB बाई R गरेर गर्थ्यो नि हो त्यही गर्ने है यसको भोल्टेज माइनस यसको भोल्टेज पोटेन्सियल डिफरेन्स अपन रेजिस्टेन्स गरे अब त्यही लगाउँछ यहाँ सिएमा त्यही हो यसको V यहाँ V नट छ भने V इन माइनस V नट अपन R भनेको चाहिँ के भन्छ क्यापासिटी रियाक्टेन्स त्यही गर्छु म सिम्पल अब यहाँ के गर्छु ए भने V इन माइनस V नट अपन R भनेको के हो माइनस JXC हुन्छ माइनस किन भयो क्यापासिटर भएको भएर माइनस पाएको हैन माइनस क्यापासिटर भएको भएर माइनस भइहाल्यो अब म के गर्छु भने एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ अब यहाँ 1/j भनेको चाहिँ 1/j माइनस J भनेको चाहिँ पोजिटिभ J हुन्छ किनभने यो J भनेको हामीलाई थाहा J² भनेको 1 हो -1 हो यदि थाहा छ हामीलाई J² -1 हो अब हामीले J² -1 भनेपछि हामीले यसलाई इन्टु -1 गऱ्यो भने के सरी यसलाई के इन्टु भने तिमीलाई बुझाइदिन्छु म है यहाँ 1/-j इन्टु मैले के गरी J/J गरी इन्टु गर्न पाइहाल्यो त अनि यो भने के छ J/-J² यो भने J/-1 इन्टु -1 भयो यो J हुन्छ है भन्नु खोजेको -1 मा चाहिँ भनेको J हुन्छ J² भने यो चाहिँ J बराबर हुन्छ यो चाहिँ भन्नु खोजेको यति होला है त्यो भएर -1 मा J चाहिँ त माथि जाँदा के हुन्छ J हुन्छ पोजिटिभ अनि V/R इन स्टेज अनि यो प्लस ए भयो अनि V इन यो J माथि गयो है V इन माइनस V नट अपन XC भनेको के छ हामीसँग पहिला पढाइदिएको XC भनेको 1/ωc हो थाहा भएको कुरा XC भनेको 1/ωc हो अब यसलाई युज गर्छु म त्यो युज गर्ने बेला के हुन्छ भने V इन अपन R इन स्टेज खास आइस म लेख्नु पनि ल R इन स्टेज V इन अपन R इन स्टेज यसमा लेख्नु सही हुन्छ यसमा लेख्छु म V इन अपन R इन स्टेज V इन अपन R इन स्टेज V इन स्टेज प्लस यसमा के हुन्छ V इन भइहाल्यो J त भइहाल्यो अब हामी V नट भनेको के हो थाहा V नट भनेको चाहिँ V नट भनेको हाम्रो के थाहा छ V नट भनेको गेन इन्टु V इन भनेको V इनमा सर्टेन गेन हुन्छ ए भनेको एम्प्लिफिकेसन गेनले मल्टिप्लाई गर्छ आउटपुटमा नर्मल कुरा हामी थाहा एम्प्लिफायर भनेको गेनले मल्टिप्लाई गर्ने त हो नि इनपुटलाई हैन यदि हेरेपछि यसलाई पनि हाम्रो A इन्टु V इन हुन्छ अपन XC भनेको XC भनेको हाम्रो 1/ωc भएको छ हैन XC भनेको 1/ωc भएको छ ωc कुन C लाई हो यो C BC लाई भनेपछि यो BC लाई हुन्छ है यो BC लाई भइरहन्छ त यहाँ BC लाई हुन्छ यो क्याप्सन गरेको त्यो भएर BC लाई गरे यहाँ BC लेखे है अब यदि गरेपछि अब म के गर्छु V इन कमन लिए भने 1/R इन स्टेज प्लस J टाइम्स V इन कमन लिसके मैले 1 माइनस A ए भने AB लेख्छु यहाँ यो भोल्टेज गेन AB भनेको चाहिँ हाम्रो यो भोल्टेज गेन हो नि त AB लेखेँ है यसले 1 माइनस AB V हैन AB भनेको यो भोल्टेज गेन लेखेको है गेन हो अनि अपन 1/ωc V नि लेखेँ मैले ωCBC भयो है अब यहाँ I छ हामीसँग टोटल करेन्ट अब I/V इन भनेको I भनेको 1/R इन स्टेज प्लस माथि गएपछि के हुन्छ J टाइम्स 1 माइनस AV ωCBC यति हुने भयो है अब यो भनेको के हो करेन्ट के भनेको 1/, रेजिस्टेन्स हुन्छ खास मैले रेजिस्टेन्सलाई मैले यहाँ जेटी माने यहाँ 1/Z हुन्छ किनभने V इजको IR गर्दाखेरि ए हुन्छ 1/Z हुन्छ इजिकल टु 1/R इन स्टेज प्लस J टाइम्स ωCBC अनि 1 माइनस AV यही भनेको यो भोल्टेज गेन है यतिसम्म त आयो हाम्रो अब यो यसको मिनिङ के हो थाहा छैन म चाहिँ बुझ्छु यसको मिनिङ है यसको मिनिङ के हुन्छ भने यसको मिनिङ के छ भने यसको मिनिङ हामीले एउटा रेजिस्टेन्स र क्यापासिटेन्स प्यारलमा छ भने के हुन्छ चाहिँ मानौँ यसको रेजिस्टेन्स R हो यसको क्यापासिटेन्स मानौँ C हो मैले माने है भने यसको प्यारल हुँदाखेरि 1/Z इक्वल टु के हुन्थ्यो 1/R प्लस 1/-JXC हुन्थ्यो थाहा भएको कुरा अनि यसलाई गर्दाखेरि के हुन्छ 1/R भयो
प्लस जे माथि जाँदाखेरि पोजिटिभ हुन्छ जे एक्सी भनेको 1/, के हो ओमेगा सी हो है। अनि त्यसपछि 1/r प्लस जे माथि जाँदाखेरि जे ओमेगा सी हुन्छ। यो त कहाँ कहाँ मिले जस्तो लाग्यो नि, कहाँ मिले थाहा छ 1/r प्लस जे ओमेगा सी भनेको यहाँसँग मिलेछ, योसँग मिले जे 1/r प्लस जे ओमेगा सी। सी भने यति भयो अब है। हो यो सी भनेको के कम्पेयर गरेर के भन्छ, सी भनेको हाम्रो के छ थाहा छ, सी भनेको सिबिसी माइनस 1 - एबी, सिबिसी 1 - एबी भनेको यो औँलाको सी हो नि, यो औँला क्यापासिटर यो रेसिस्टेन्स यो आर स्टेजसँग प्यारल हुँदो रहेछ है। यो औँलाको क्यापासिटर यति क्यापासिटेन्स चाहिँ योसँग प्यारल हुन्छ भनेपछि अब हाम्रो कस्तो हुने भयो भने हाम्रो सर्किटमा अब यसलाई हटाइदियो भने माथिको हटाइदियो भने मैले यो आर स्टेज भइहाल्यो। यो आर इन स्टेज है, यो आर इन स्टेजसँग प्यारल हुने गरेर एउटा क्यापासिटर आउँछ सिबिसीको टर्ममा। यसलाई भन्छ हामीले सिएम भन्छ है, इनपुटमा सिएम इनपुटको लागि। यो हाम्रो के हो सिबिसी इन्टु 1 - एबी हुन्छ। यो यहाँ सिएम आउँछ यसरी ल्या हुन्छ भने अहिले ल यो प्यारलमा छ भन्न खोजेको, यतिले भन्न खोजेको थियो। यसले यो र यो प्यारलमा छ अनि यसको भ्यालु यति हुन्छ। हो यस्तै गरी यसलाई हामीले यदि आउटमा गयो भने अब आउटमा गर्दाखेरि गरेर देखाउनु पर्छ, तर हामीले बुझ्नुपर्छ गर्दाखेरि चाहिँ हाम्रो यस्तो आउँछ अरे सिएम आउटपुट भन्यो भने चाहिँ हाम्रो एबी -1 एबी भनेको भोल्टेज गेन -1 एबी इन्टु सिबिसी भनेको हाम्रो सिबिसीहरू हो नि यो सबै दुईमा। सिबिसीलाई हामीले यो इनपुट टर्मिनलमा र आउटपुट टर्ममा लिएर आयो। यही आजको माइनर इफेक्ट क्यापासिटेन्स भनेको यति नै हो।